ठ्याक्कै वेदरै भएन क्या यो नि एन्टिलाइट परियो नि यो मर्निङ टाइममा आउनुपर्ने हो क्या खासमा नि यो यतापट्टि चाहिँ भन्ज्याङ होइन त क्लियर भन्ज्याङबाट क्लियर अहिले हामी कहाँ छौँ भन्दा चारानी बर्डमा यो आङखोप तिन पर्छ साबिक आङखोप तिन भनेपछि सिलिङवा गाउँपालिका वडा नम्बर पनि तिनै पर होइन त यो तिनै हो स्पेसली यो चाहिँ विदेश बस्नेहरूका लागि जसले चाहिँ गाउँलाई एकदम मिस गरेको हुन्छ मैले आफै पनि धेरै पटक आफ्नो गाउँलाई चाहिँ इन्टरनेटमा सर्च गरेर युट्युबमा सर्च गरेर हेर्न खोज्दाखेरि एउटै पनि क्लिप र स्न्याप पनि नपाएको कारणले गर्दाखेरि यो फुटेज चाहिँ स्पेसल जो विदेशमा बसेका छन् उहाँहरूलाई चाहिँ सम्झना दिलाउनको लागि र उहाँहरूले गाउँलाई मिस गरेको बेलामा चाहिँ युट्युब च्यानलमा गएर लाइभ भिडियो त होइन युट्युब च्यानलमा गएर चाहिँ उहाँहरूले आफ्नो गाउँलाई हेर्न सक्नुहुन्छ स्पेसल्ली म आफू 6 नम्बर भएको कारणले गर्दाखेरि 6 नम्बरलाई फोकस गरिरहेको छु भिजुअल पनि 6 नम्बरमै क्लियर छ यतातिर 7, 8 र 9 चाहिँ अलिकति एन्टिलाइट परेको कारणले गर्दाखेरि त्यति क्लियर आउन सकेको छैन अब यो लेफ्ट साइडतिर राइट साइडतिर जाँदाखेरि ठ्याक्कै साप्लाखु भन्ज्याङ हाल अहिले सिडिङवा गाउँपालिकाको कार्यालयहरू भवनहरू पनि बनिरहेका छन् र यसरी घुमाएर ल्याउँदाखेरि चाहिँ फेरि हामीले फुटेज लिइरहेको ठाउँ आङखोप तिन चारानी पर जहाँ तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ यतापट्टिको भिजन एकदम क्लियर छ यो वडा नम्बर कति पऱ्यो पहिलाको 3 नम्बर होइन आङ्खोप यता परको चाहिँ थुङ्रुमा स्कुल अनि सिधै पर हेर्नुहुन्छ भने त्यतातिर चाहिँ पऱ्यो तपाईँको पोयाम सामाङखु अनि यतातिर तृतीय भन्ज्याङ ओएमकै हो 5 थर पर्छ त्यो खोलादेखि पारिपट्टि अहिले जताततै गाडीको बाटोहरू देखिन्छ पहिरो चलेको जस्तो यो चाहिँ एक्सकाभेटरको इन्भेन्सन सँगसँगै गाउँमा एकदमै द्रुत विकास भइरहेछ बाटोको चाहिँ 4.2 डन